सभी में हरे कृष्ण। आज हम श्रीमद् भगवद्गीता यथारूप अध्याय 12 को श्लोक नंबर 6 र 7 को बारे में चर्चा करने जाने र जो श्लोक जिस प्रकार को छ ये तु सर्वाणि कर्माणि मयि सन्न्यास्य मत्परः अनन्येनैव योगेन मां ध्यायन्त उपासते तेषामहं समुद्धर्ता मृत्यु संसारसागरात् भवामि न चिरात् पार्थ मय्यावेशितचेतसाम्। जो अपने सारे कार्यों को मुझ में अर्पित करके तथा अविचलित भाव से मेरी भक्ति करते हुए मेरी पूजा करता है और अपने चित्तों को मुझ पर स्थिर करके निरंतर मेरा ध्यान करता है, उनके लिए हे पार्थ, मैं जन्म मृत्यु के सागर से शीघ्र उद्धार करने वाला हूँ। तात्पर्य, यहाँ यह स्पष्ट कहा गया है कि भक्त जन अत्यंत भाग्यशाली है कि भगवान उनका इस भवसागर से तुरंत ही उद्धार कर देते हैं। शुद्ध भक्ति करने पर मनुष्य को इसकी अनुभूति होने लगती है कि ईश्वर महान है और जीवात्मा उनके अधीन है। उसका कर्तव्य है कि वह भगवान की सेवा करे और यदि वह ऐसा नहीं करता तो उसे माया की सेवा करनी होगी। जैसा पहले कहा जा चुका है कि केवल भक्ति से परमेश्वर को जाना जा सकता है। अतएव मनुष्य को चाहिए कि वह पूर्ण रूप से भक्त बने। भगवान को प्राप्त करने के लिए वह अपने मन को कृष्ण में पूर्णतया एकाग्र करे। वह कृष्ण के लिए ही कर्म करे, चाहे वह जो भी कर्म करे, लेकिन वह कर्म केवल कृष्ण के लिए होना चाहिए। भक्त का यही आदर्श है। भक्त भगवान को प्रसन्न करने के अतिरिक्त और कुछ भी नहीं चाहता। उसके जीवन का उद्देश्य कृष्ण को प्रसन्न करना होता है और कृष्ण की तुष्टि के लिए वह सब कुछ उत्सर्ग कर सकता है, जिस प्रकार अर्जुन ने कुरुक्षेत्र के युद्ध में किया था। यह विधि अत्यंत सरल है। मनुष्य अपने कार्य में लगा रहकर हरे कृष्ण महामंत्र का जाप का कीर्तन कर सकता है। ऐसे दिव्य कीर्तन से भक्त भगवान के प्रति आकृष्ट हो जाता है। यहाँ पर भगवान वचन देते हैं कि वे ऐसे शुद्ध भक्त का तुरंत ही भवसागर से उद्धार कर देंगे। जो योगाभ्यास में बड़े चढ़े हैं, वे योग द्वारा अपनी आत्मा को इच्छानुसार किसी भी लोक में ले जा सकते हैं और अन्य लोग इस अवसर को विभिन्न प्रकार से उपयोग में लाते हैं। लेकिन जहाँ तक भक्त का संबंध है, उसके लिए यहाँ यह स्पष्ट कहा गया है कि स्वयं भगवान ही उसे ले जाते हैं। भक्त को वैकुंठ में जाने के पूर्व अनुभवी बनने के लिए प्रतीक्षा नहीं करनी पड़ती। वराह पुराण में एक श्लोक आया है। ओम ज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं गदामह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरून् शिवदापदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं साग्ररघुनाथान्वितं तं सजीवं
साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगुणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्त कांचन गौरांगे राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यादिशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवशाली गौर भक्तवृंद। हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे। ये तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्परः अनन्येनैव योगेन मां दयन्त उपासते तेषामहं समुद्धर्ता मृत्यु संसारसागरात् भवामि न चिरात् पार्थ मय्यावेशितचेतसाम्। जो अपने सारे कार्यों को मुझ में अर्पित करके तथा अविचलित भाव से मेरी भक्ति करते हुए मेरी पूजा करता है और अपने चित्तों को मुझ पर स्थिर करके निरंतर मेरा ध्यान करते हैं, उनके लिए हे पार्थ मैं जन्म मृत्यु के सागर से शीघ्र उद्धार करने वाला हूँ। हरे कृष्ण। र आजको यो श्लोकमा भगवानले अर्जुनलाई भन्नुको छ कि पहिला त भगवानले भन्नुभयो कि जो अर्जुनले पूछेको प्रश्नको उत्तर दिएर साकार रूप र निराकार रूपमा को श्रेष्ठ छ भन्दै र साकार रूप भगवानको भक्त श्रेष्ठ छन् भन्नुभयो। र अनि के चाहिँ अब भक्तले गरेर चाहिँ के चाहिँ पाइन्, भक्तले के पाउँछन् नगरेका भन्दै त्यस्तो प्रश्न नि उठ्न सक्छ। र यहाँ भगवानले त्यो प्रश्न उठ्नुभन्दा पहिले भगवानले यहाँ भनिदिनुको छ कि जसले आफ्नो सबै कार्यलाई भगवानमा समर्पित गरेर अविचल भावले भगवानको भक्ति गर्छ, आफ्नो कार्य सबै समर्पित गरेर भनेपछि जस्तै कि अब हाम्रो आफ्नो कार्य गर्न गएका छौँ तर भगवानको लागि पनि गरिदिने, भगवानको लागि केही ल्याइदिने। जस्तै कोही घुम्न गयो भने अब जस्तै आफ्नो आफन्तहरू कहाँ अब इन्डिया या नेपाल जहाँ गए पनि इङ्ल्यान्ड युएसए जहाँ गए पनि अगर उनीहरू गए भने हामीको लागि त एउटा न एउटा चिज त ल्याइदिन्छन्। या हाम्रो गयौँ भने आफन्तको लागि एउटा न एउटा चिज त ल्याइन्छ के सामानहरू भन्दै लुगा कपडा या के खानेकुरा एक एकवटा ल्याइन्छ। तर हामीले कहिले पनि भगवानको लागि सोचिन्न कि भगवानलाई नि त नयाँ लुगा खरिद्ने हो त त्यो पनि आवश्यक छ। र भक्तले चाहिँ अगर कहाँ घुम्न गए पनि अगर भगवानलाई घुम्न नगए पनि अगर वृन्दावन गए पनि कहाँ गए पनि भगवानको लागि भन्दै एक थोक ल्याउँछन्। जस्तै अगर इङ्ल्यान्ड युएसएमा गए भने के अगर भक्तले केही राम्रो जिनिस देख्यो भने पहिला सुरु भगवानलाई ल्याएर भगवानको लागि सोच्छन् र त्यो पनि भगवानको लागि त हुन्छ, भगवानको लागि घुमे जस्तो हुन्छ, त्यो घुमेको नि सही हुन्छ, आफ्नो इन्द्रिय तृप्तिको लागि घुमेको जस्तो हुन्न। र यसो गरेर पूजा र जो चाहिँ भक्त अविचलित भावले भगवानको पूजा गर्छ र सब और अपने चित्तों को मुझ पर स्थिर करके निरंतर मेरा ध्यान करते हैं। र भगवानले भन्नुहुन्छ कि आफ्नो मनलाई आफ्नो चित्तलाई भगवानमा समर्पण गरेर भगवानलाई दिएर यो आफ्नो मनलाई भगवानको मात्रै ध्यान जसले गर्छ। यहाँ प्रश्न उठ्न सक्छ कि कसरी चाहिँ गर्न सकिन्छ हामीले, झन् यो त कलियुग हो र 24 घण्टा मात्रै छ एक दिनमा र 24 घण्टा नै हामीले भगवानलाई दिन कसरी सकिन्छ भन्ने प्रश्न उठ्न सक्छ कि किनभने भगवानले भन्नुभएको छ निरन्तर कहिले पनि। अनि त्यसमा प्रश्न उठ्न चाहिँ नखानु, पानी पनि नखानु या
नसुत्नु या अरू काम नगर्नु केही नगर्नु भन्दै नि उठ्न सक्छ, त्यस्तो होइन। भगवान्ले चाहिँ भनेको त्यस्तै अहिलेको जस्तै कि केही पनि अरूको लागि नसोचेर भगवान्को लागि मात्रै सोच्ने। शुद्ध अब खाएकोमा त हुनसक्छ, के चाहिँ गर्नु नखानु, भगवान्को मात्रै ध्यान बसिराख्नु भन्दाखेरि ध्यान भनेको भगवान्को बारेमा सोच्नु मात्रै हो। र खाएको पनि प्रसाद खानु, प्रसाद खाएको नि त्यो भगवान्लाई नै त्यो गरे जस्तो, भगवान्लाई याद, स्वयं भगवान नै हो त्यो प्रसाद, भगवान्ले नै खाएर आएको प्रसाद हो त्यो खाएको पनि भगवान्को लागि नै टाइम भयो। र कीर्तन गर्नु पनि भगवान्को लागि नै टाइम भयो, र भगवद्गीता पढ्नु पनि भगवान्को लागि नै टाइम भयो। या कहाँ गएर अगर काम जस्तै काम गर्नुपर्छ, अब काम नगरिकन त त्यो हुन्न, पेट भरिन्न, र काम गर्नुपर्छ। त्यो काम गरेको स्यालेरी जो हुन्छ त्यो भगवान्लाई ल्याएर दान गर्नु, त्यो पनि त्यो भयो, भगवान्को लागि नै त्यो गरे जस्तो भयो। र सबै थोक तरिका ल्याएर गर्नु भने सबै थोक भगवान्को लागि गर्न हुन्छ। र उनके लिए हे पार्थ, यहाँ भगवान्ले स्वयं भनेको अर्जुनलाई कि मैं जन्म मृत्यु के सागर से शीघ्र उद्धार करने वाला हूँ। र भगवान्ले स्वयं भनेको छ कि भगवान्ले जन्म मृत्यु यो जो हामीको चक्र हुन्छ नि, जन्मिनु, मन, कट्क्या चेप्ताय भन्छ थाईले, र कट्क्या चेप्ताय भनेको जन्मिनु, बुढा हुनु, बुढापा हुनु, कट्क्या चेप दुःखहरू हुनु, रोगहरू हुनु, अनि मर्नु, कट्क्या चेप्ताय कट्क्या, यही मात्रै हो। सबै जुन पशु होस् कि मनुष्य होस् कि जे होस् यो संसारमा 84 लाख युनिमा जे होस् ऊ यो चारवटा गरिरहेको हुन्छ। जन्मिन्छ, बुढो हुन्छ, अनि रोग हुन्छ या दुखी हुन्छ, र अनि मर्छ। त्यही मात्रै गरेर त्यही मात्रै गरेका गरे। र योबाट भगवान्ले मात्रै तार्न सक्नुहुन्छ। अगर हाम्रो भगवान्को भक्त भयौँ भने र भगवान्लाई मात्रै भगवान्को सेवा गर्न या भगवान्को लागि आफ्नो जीवन समर्पण गर्ने भने भगवान्ले भनेको छ उनीको लागि भगवान्ले स्वयं आएर तार्नुहुन्छ भनेको। भगवान्ले यहाँ भन्नुको छैन कि म आफ्नो दूत पठाउँछु, म आफ्नो विष्णु दूत पठाउँछु, म विष्णु भगवान्लाई पठाउँछु तिमीलाई लिन, या के भन्नुको छैन। भगवान्ले भनेको छ कि म स्वयं भगवान् स्वयं आएर उद्धार गर्नुहुन्छ, भगवान् स्वयं आएर यो भवसागरबाट लिएर जानुहुन्छ। र यहाँ प्रभुपादजीको तात्पर्यमा पनि भन्नुको छ कि जो योग अभ्यास में बड़े चढ़े हैं वे योग द्वारा अपनी आत्मा को इच्छा अनुसार किसी भी लोक में ले जा सकते हैं, और अन्य लोग इस अवसर को विभिन्न प्रकार से उपयोग में लाते हैं। लेकिन जहाँ तक भक्त का संबंध है उसके लिए यहाँ यह स्पष्ट कहा गया है कि स्वयं भगवान ही उसे ले जाते हैं। अब यहाँ प्रभुपादजीले भन्नुको छ कि जो योग अभ्यास जसले योग अभ्यास गरेको छ नि त्यो अहिले त छैनन्। पहिला त योगी मुनिहरूले गर्नुको हुन्थ्यो कि योग गरेर अरू लोकमा जान सक्ने। जस्तै पहिला हामीले सुनेको हुन्छ कि एउटा ऋषि हुनुहुन्थ्यो जसले त्रिदेवलाई के भन्छ त्रिदेवको इक्जाम लिन त्यहाँ काशीमा सबै सभा भयो र सबैको एउटा प्रश्न थियो कि त्रिदेवमा को चाहिँ श्रेष्ठ हो, सबसे को श्रेष्ठ हो। अनि त्यहाँ तिनी ऋषि जो ब्रह्मपुत्र शिवजीका भाइ हुनुहुन्थ्यो तिनले गएर सबैलाई टेस्ट गर्नु, तिनलाई सबैले रोजे र तिनी ऋषि गएर टेस्ट गर्न भन्दै जानुभयो। र तिनी ऋषिले पनि योग अभ्यासले आफ्नो ज्ञानको शक्तिले जानुभयो। पहिला सुख ब्रह्मलोक जानुभयो र ब्रह्मलोक गएर ब्रह्माजीलाई के भन्नुभयो, गएर प्रीताशी भन्दै नमस्कार पनि गर्नु भएन, गएर एकैचोटि गएर घुस्नुभयो र ब्रह्माजी सरस्वती मातासित
बोलिराख्नुको छ, यहाँ चर्चा गरिराख्नु छ सरस्वती मातासित। र डिस्टर्ब भयो, ब्रह्मदेवलाई डिस्टर्ब भयो। र जब उनी आए उनले केही पनि सम्मान पनि दिएनन् आफ्नो पिता। अनि त्यहाँ ब्रह्मलोकमा त सबै देवताहरू त हुन्छन् र सबैको अगाडि आफ्नो पितालाई इन्सल्ट गरे जस्तो भयो, पितालाई सम्मान नदिए जस्तो भयो। र तिनी ऋषिसित ब्रह्मदेव एकदम क्रोधित हुनुभयो र भगाउनु भयो, जाऊ तिमी किन आएर डिस्टर्ब गरेका भने जस्तो। उनलाई एकदम रिस उठ्यो, ब्रह्मदेवलाई रिस उठ्यो। र उनले सोचे ब्रह्मदेव ठिक छैनन्, ब्रह्मदेव ठिक छैनन् भन्दै अनि निस्केर अनि जानुभयो। र शिवजी कैलाशमा जानुभयो आफ्नो दाइसित गएर भेट्न भन्दै, र भेट्न त होइन टेस्ट गर्न भन्दै। र शिवजी पनि त्यस्तै गरिराख्नु थियो, पार्वती मातासित बोलिराख्नु थियो। र शिवजीलाई पनि डिस्टर्ब भयो र शिवजी पनि क्रोधित भएर मार्न आँटेको थियो, जस्तै त्रिशूल लिएर हान्न आँटेको थियो। तर पार्वती माताले रोक्नुभयो र उसले सोच्नु यिनी पनि ठिक छैनन्, धेरै रिसाउँछन् यिनी। तीमा दुईजना त गए। अब उनलाई एकदम आशा पनि भएको थिएन। अब अब एकदम ब्रह्मदेवले कति काम गर्नुहुन्छ, वेदहरूलाई त गर्नुहुन्छ, शिवजीले कति असुरलाई संहार्नुपर्छ, के गर्नुपर्छ। र शिवजीले यिनीहरू दुईजनाको तो भयो, एकदम आशा मेट्यो। र विष्णु भगवानसित जाँदाखेरि त ऋषि नै क्रोधित हुनुभयो, किनभने विष्णु भगवानले के गरिराख्नु थियो, आनन्दले विश्राम गरिराख्नु थियो। र लक्ष्मी माताले के भन्छ मसाज गरिराख्नु थियो र भगवान आनन्दले सुतिराख्नु थियो। र उनलाई एकदम रिस उठ्यो र यसले केही काम पनि गर्दैन, सुतिरहेको मात्रै छ भन्दै गएर आफ्नो चरणले ऋषिको चरण गएर एक लात्ती गर्नुभयो। र भगवान श्री विष्णु भगवानको निन्द्रा जागो र भगवानले आँखा खोलेर हेर्नुभयो। र ऋषिले यहाँ हानेको छातीमा हानेको देख्दा भगवानले समातेर भन्नुहुन्छ, हे प्रभु, भगवानको लागि पनि भगवान, ऋषि ब्राह्मण या वैष्णव हो, भगवानको लागि पनि भगवान। र भगवानले भन्नु, हे प्रभु, तपाईँलाई दुखेन मेरो यो के भन्छ जो चट्टानको जस्तो छातीलाई तपाईँले हान्न तपाईँको खुट्टा दुखो होला भन्दै यसै चरण समातेर थिचिदिनुहुन्छ। र ऋषिको आँखा जागेर अनि ऋषिले गएर अनि भन्छन् सबैलाई, काशीमा सबसे श्रेष्ठ विष्णु। र पहिला त्यस्तो हुन्थ्यो, किनभने योग अभ्यास पहिला कसरी गरेका हुन्थे र भक्त पनि हुन्थे उनलाई। र अहिले चाहिँ गर्न सकिन्न र गर्ने जरुरत पनि छैन, किनभने यो युगमा के गर्ने मात्रै हो, भगवानको नाम मात्रै लिने हो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यो मात्रै गरेर हाम्रो भगवधाम पुग्न सकिन्छ। र यति मात्रै गर्नाले अगर योग अभ्यास हो भने कहिले गडबड हुन सक्छ। जस्तै योग सिद्धिहरू अगर मेमोराइज भएन भने जान सकिन्न। जहाँ कत्रो सालसम्म तपस्या बसेको, कस्तो 30-40 साल र पहिला त हजार सालसम्म तपस्या बसेको नि केही फाइदा हुन्न अगर मेमोराइज भएन भने या तपस्याको फल मिलेन भने। तर यहाँ भक्तले सिर्फ हरे कृष्ण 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 हरे हरे, राम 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 हरे हरे यो महामन्त्र जाप गरेर मात्रै भगवान स्वयं ग्यारेन्टी दिनुको छ कि भगवान आएर लिन्छ। तर भक्तलाई एकदम सजिलो छ र यो भक्ति मार्ग नै एकदम सरल छ। 4 नियम मात्रै पालन गर्नु, भगवानको नाम जप्नु र सेवा गर्नु अनि भगवत श्रवण गर्नु, त्यति मात्रै हो। यो भक्ति मार्ग एकदम सरल छ। र भक्तलाई वैकुण्ठ जान प्रतीक्षा नै गर्नु पर्दैन। यहाँ प्रभुपादजीले भन्नुको छ तात्पर्यमा। र वैकुण्ठ लोकमा जानको लागि भक्तहरूलाई अष्टाङ्ग योगको सिद्धि पनि चाहिन्न। और अरू ऋषि भने यो योगलाई
प्राप्ति गरेर बल्ल जान्छन् उहाँसित त्यो गर्न। ऋषि ज्ञान योगले जाने भने, योग अभ्यासले जाने भने। र यो भार भक्तलाई स्वयं आएर लिएर जाने भार भगवानले स्वयं उठाउनु गयो। भगवानले स्वयं आउनुहुन्छ र हामीको लागि कष्ट लिनुहुन्छ। भगवान स्वयं आफ्नो नित्य धामबाट आएर यहाँ हामीलाई त्यो नित्य धाम पनि लिएर आउनुहुन्छ हामीलाई पवित्र गर्न। भगवान स्वयं आएर हामीलाई पवित्र गर्न आफ्ना सखा आफ्ना पार्षदहरू भेजिराख्नुहुन्छ। र भगवान स्वयं पनि 500 वर्ष पूर्व चैतन्य महाप्रभुको रूप लिएर आउनुभयो। र चैतन्य महाप्रभुले पनि भविष्यवाणी गर्नुभएको थियो कि आगे गएर भविष्यमा मैले मेरो पार्षद भेट्छु यो मनुष्यहरूलाई, यो भौतिक आसक्तिमा लागेका मनुष्य उद्धार गर्न भन्दै। र त्यस्तै भयो। को आउनुभयो? शिल प्रभुपाद आउनुभयो। र शिल प्रभुपादले आएर हामीलाई यो श्रीमद् भगवत गीता यथारूप कतिवटा भाषामा बनिसक्यो। थाई, नेपाली, इङ्ग्लिस, बर्मिस, अझ के कति रसिया, स्पेन, के जर्मन सबै बनिसक्यो। यो भक्तहरूलाई सरल होस् भन्दै भक्तहरूले यो सबै फेसिलिटी मिलेको छ। पहिला गोस्वामीहरूको समयमा यस्तो थिएन। एउटा पेपर पनि थिएन। कसले पेपर पाएको छ भन्दाखेरि जीव गोस्वामी सबसे यङ्गर हो। एकदम सबसे सानो गोस्वामीमा जीव गोस्वामी मात्रै रहनुको थियो पछि। र जीव गोस्वामीलाई एकखेप अकबरले उसले सोध्यो कि गङ्गा र यमुनामा को श्रेष्ठ हो भन्दै। र त्यहाँ एकदम सभा बसेको थियो र जीव गोस्वामी आएर उत्तर दिनुभयो यमुना श्रेष्ठ हो भन्दै। किनभने भगवान कि अर्धाङ्गिनी के भनेर सबै एक्सप्लेन गरिदिनु भयो। र जीव गोस्वामीलाई मात्रै पेपर मिलेको थियो। के चाहियो तिमीलाई? साधुलाई के चाहियो भन्दै अकबरले सोद्धाखेरि भन्नुहुन्छ मलाई पेपर चाहियो भगवानको यो ग्रन्थहरू लेख्न भन्दाखेरि उसले दिन्छ पेपर सबै। र पेपर एकजनाले मात्रै पाउनु नभए पहिला गोस्वामीहरूले सबै कहाँ लेखेर राधा कुण्डहरू खोजेर के हामीको लागि यत्रो परिश्रम गरेर हामीलाई सजिलै अहिले हामीले बुक प्रिन्ट गर्नु परेको छैन, केही पनि गर्नु परेको छैन। र यति खोलेर पढ्न पनि हामीलाई आल्छ लाग्छ। र हाम्रो चाहिँ कस्ता छौँ भनेपछि पहिला हामी कस्ता छौँ भनेपछि एउटा कथाले भन्छ नि, एउटा के भन्छ डायमन्डहरू खोज्ने मान्छे थिए अरे। कहाँ पहाडमा गएर एक्लै गएर पहाडमा खोजेर खजाना गएर खोज्थे अरे। र एक दिन उसले यस्तो खजाना भेटाए कि कहिले नभ्याइने, मतलब यत्रो धेरै खजाना भेटाए। र उनी लालची थिएनन्। र उनले सबै गाउँवालाहरूलाई बोलाएर आफ्नो थैलीमा भरेर लैजाऊ, कति लग्न सक्छौ लैजाऊ भन्दै उनले छोडिदिनु भयो। र त्यहाँ सबैले खोज्दै अलिकति खोज्नु मात्रै परेको थियो। खोज्दै हाल्दै त्यति मात्रै लग्दै अलिकति खन्दै अनि त्यसलाई हाल्दै अनि लिएर जाँदै त्यति मात्रै गर्नु परेको थियो। सबै फरुवा नि दिनुको थियो। तिनी खोज्ने मान्छेले दिनुको थियो फरुवाहरू सबै। आफूले टेपेर हाल्ने मात्रै हो। र त्यति पनि गर्न दुई तिनजना चाहिँ बसिरहेको थिए त्यहाँ छेउमा। र उनी गएर सोध्नुभयो तिमीलाई के भएको भन्दाखेरि होइन हामीलाई यो धन जो चाहिन्न भने। र किन यहाँ फरुवा छैन? ल फरुवा भन्दाखेरि फरुवा दिनुभयो। र उनीहरूले के भन्छन् भन्दाखेरि होइन मलाई अल्छी लागिरहेछ, फरुवा खन्न मुन लागेको छैन भन्छन्। त्यत्रो खोजिसक्नुभयो, त्यत्रो ल्याउनु भयो, फरुवा नि दिइराख्नु छ। अहिले त्यत्रो कति खनि पनि सक्नुभयो, सबै रेडी छ। खन्न मात्रै अलिकति खन्न मात्रै त्यसलाई लिएर घर लिएर जानु त्यतिमा पनि अल्छी लागेको छ भन्छन्। र हाम्रो पनि त्यस्तै छौँ। सबै प्रभुपादजीले अमेरिकामा गएर सबैलाई प्रचार गरेर कस्ता नास्तिकहरू मान्छे थिए, भगवानलाई नमान्नेहरू थिए, एकदम दबाईमा लागेका थिए, रक्सीहरू खान्थे, मासु खान्थे। र त्यस्तालाई पनि प्रभुपादजीले के गरिदिनु भयो? उद्धार गरिदिनु भयो। र अहिले सबसे ठुला भक्त महाराजहरू भएर बसेका छन्। र प्रभुपादजीले यो ग्रन्थ हामीलाई पढ्नको लागि भन्दै दिनुको हो, घरमा यतिकै राख्नु होइन। र
यसलाई पढ्ने प्रयास गर्नुपर्छ र माला पनि जप गर्नुपर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्टहरू हुन् र श्रवण गर्नुपर्छ। र आजको चर्चा यतिमै समाप्त गर्ने। हरे कृष्ण।